वेलकम टु बुक्सान्सर है त। आजको टपिक रहेको छ 10x रुल। यो चाहिँ बिजनेस रिलेटेड बुक हो है त। सो यदि तपाईँको कुनै बिजनेस छ वा कुनै बिजनेस स्टार्ट गर्ने सोच्नु भएको छ भने यो बुकले चाहिँ तपाईँले चाहिँ धेरै प्रफिट कसरी चाहिँ एचिभ गर्न सक्नुहुन्छ, कस्टमरको एक्टिभिटी, कस्टमरको ह्याबिट कस्तो हुन्छ, कस्तो कस्तो कस्टमरलाई चाहिँ तपाईँले डिल गर्न सक्नुहुन्छ र कसरी चाहिँ तपाईँले चाहिँ रिजेक्सनबाट चाहिँ सेल्समा लानु सक्नुहुन्छ त्यो सिक्नुहुन्छ। र यदि तपाईँ करियर ओरिएन्टेड हुनुहुन्छ, कहीँ कम्पनीमा काम गर्दा हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो कम्पनीको सेल्स बढाएर चाहिँ प्रमोसन पनि एचिभ गर्न सक्नुहुन्छ। लेट्स बिगिन है त। फर्स्टमा जाम, यो बुक चाहिँ बेस्ट चाहिँ केसमा छ भने कुनै पनि सक्सेस पाउनु छ भने, तपाईँ कुनै पनि गोल एचिभ गर्नु छ, कसैलाई पनि कम्पिटिटरलाई चाहिँ जित्नु छ, अघि बढ्नु छ भने तपाईँले चाहिँ इफोर्ट चाहिँ बढी दिनुपर्छ भन्नेमा बेस्ट छ यो बुक। तपाईँ आफूलाई चाहिँ वरिपरि हेर्न पनि सक्नुहुन्छ क्या। या तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ तपाईँले, अनि अर्को चाहिँ जुन तपाईँको कम्पिटिटर छ जसले चाहिँ 10 वर्षदेखि आएर त्यो बिजनेस गरिरह तर कम्फोर्ट जोनमा गरिरह भने तपाईँले त्यसलाई टप्नलाई नि हुन्छ नि, कस्टमर बढी तान्नलाई तपाईँले चाहिँ त्यसले मेहनत गरेको 10 गुणा बढी मेहनत गर्नुपर्छ। बल्ल तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ, बल्ल त्यसलाई चाहिँ टप्न सक्नुहुन्छ, बल्ल चाहिँ तपाईँले मार्केटमा हुन्छ पहुँच गराउन सक्नुहुन्छ, कस्टमरलाई चाहिँ अट्र्याक्ट गर्न सक्नुहुन्छ। फर्स्टमा जाम, कस्टमर कति किसिमका हुन्छन्। यो बुक अनुसार कस्टमर 3 किसिमका हुन्छन्। फर्स्ट भनेको इजी कस्टमर क्या, जसलाई चाहिँ तपाईँले चाहिँ इजिली नि केही कुरा बेच्न सक्नुहुन्छ। उनीहरू चाहिँ आफ्नो प्रोडक्टदेखि आएर ह्याप्पी पनि छैनन् हुन्छ नि, तिनीहरूले चाहिँ सोचे जस्तो त्यो प्रोडक्ट छैनन् जुन चाहिँ तिनीहरूले युज गरिरहन्, र तिनीहरू चाहिँ स्विच गर्न चाहन्छन् तर उनीहरूसँग टाइम छैन। त्यही भएर चाहिँ उनीहरूले चाहिँ त्यो प्रोडक्ट चाहिँ अर्को नयाँ प्रोडक्ट चाहिँ किन्नै सकेका छैनन्। त्यही भएर यस्तोलाई चाहिँ तपाईँलाई सँग चाहिँ सेल्सको स्किल छैन भने पनि तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ। सेकेन्ड भनेको चाहिँ मिडियम लेभल कस्टमर के, यिनीहरू चाहिँ आफ्नो प्रोडक्टसँग ह्याप्पी पनि छैनन् हुन्छ नि, न खुसी छन् न दुःखी छन् कि। यिनीहरूलाई चाहिँ अलिकति टाइम लाग्छ, अलिकति चाहिँ गुड स्किल हुनुपर्छ तपाईँलाई चाहिँ त्यो सामान बेच्नमा। तेस्रो भनेको चाहिँ हार्ड कस्टमर, जो चाहिँ आफ्नो प्रोडक्टबाट चाहिँ खुसी छ, अर्कोमा स्विच हुन चाहन्न। यस्तोलाई चाहिँ तपाईँले चाहिँ डिफिकल्ट हुन्छ कि कुनै पनि प्रोडक्ट बेच्नमा, किनकि तिनीहरू आफ्नो प्रोडक्टसँग खुसी छन्। सो यसमा चाहिँ अलिकति प्रोफेसनल स्किल चाहिन्छ तपाईँलाई कुनै पनि सामान बेच्नमा। अब तपाईँलाई लाग्न सक्छ कि कुनै पनि सामान बेच्नलाई चाहिँ तपाईँसँग चाहिँ सेलिङको राम्रो स्किल हुनुपर्छ। होइन, तपाईँसँग चाहिँ राम्रो प्रिन्सिपल हुनुपर्छ जुन फलो गरेर चाहिँ तपाईँले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ कुनै पनि सामान बेच्न सक्नुहुन्छ। आउनुहोस् तपाईँलाई केही प्रिन्सिपल सिकाउँछु जसको कारणले चाहिँ तपाईँले चाहिँ आफ्नो सेल चाहिँ बढाउन सक्नुहुन्छ र बिजनेस चाहिँ ग्रो गर्न सक्नुहुन्छ। फर्स्टमा जाम, द ल अफ एभरेज। यो प्रिन्सिपलले चाहिँ के भन्छ भने, वेन युर एक्सन फ्रिक्वेन्सी इज इन्क्रिज द रिजल्ट फ्रिक्वेन्सी अल्सो इन्क्रिज एन्ड भाइस वर्सा। यसको मतलब जब तपाईँले चाहिँ आफ्नो एक्सन चाहिँ हुन्छ नि, आफूले चाहिँ बढी इफोर्ट लगाउनुहुन्छ तब तपाईँको रिजल्ट पनि हुन्छ नि, तपाईँको इन्कम पनि बढी नै जेनेरेट हुन्छ। यसलाई चाहिँ इक्जाम्पल अनुसार बुझौँ है। मानौँ तपाईँले चाहिँ 10वटा प्रोडक्ट चाहिँ बेच्नुपर्ने थियो, के तपाईँले 10 जनासँगै कुरा गरेर चाहिँ 10वटै प्रोडक्ट चाहिँ बेच्न सक्नुहुन्छ त? अवश्य सक्नुहुन्न नि। तपाईँले इजी कस्टमर पनि भेट्न सक्नुहुन्छ, त्यो 10 जनामध्ये मिडियम भेट्न सक्नुहुन्छ, हार्ड भेट्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले कन्भिन्सै गर्न सक्नुहुन्न। त्यस्तो मान्छेलाई भेटेर तपाईँले कसरी चाहिँ 10वटै प्रोडक्ट चाहिँ बेच्न सक्नुहुन्छ। त्यो 10वटा प्रोडक्ट बेच्नलाई चाहिँ तपाईँले आफ्नो एक्सन चाहिँ बढाउनु पऱ्यो नि, तपाईँले चाहिँ बढी मान्छेसँग चाहिँ रिच गर्नु पऱ्यो नि त। 10 जनासँग रिच गरेर पनि हुँदैन नि त। त्यही भएर तपाईँलाई चाहिँ रिजल्ट बढी चाहियो भने तपाईँले चाहिँ बढी मान्छेहरूसँग चाहिँ आफ्नो कन्ट्याक्ट राख्ने। यदि तपाईँले एउटा प्रोडक्ट बेच्नु छ भने पनि कम्तीमा पनि हुन्छ नि 10 जनासँग चाहिँ बोल्नुपर्छ कि तपाईँले, नत्र त तपाईँले त्यो एउटा प्रोडक्टै बेच्न पनि सक्नुहुन्न कि। त्यही भएर आफ्नो एक्सनलाई चाहिँ बढाउनु, तपाईँको रिजल्ट आफै बढ्छ। यो लले चाहिँ त्यही भन्छ है। सेकेन्ड भनेको चाहिँ 4 डिग्री अफ एक्सन। अथरले चाहिँ के भने हामी मान्छेहरूले चाहिँ हुन्छ नि 4 तरिकाले चाहिँ हाम्रो लाइफ चाहिँ स्पेन्ड गरिरहेका हुन्छौँ अरे क्या। फर्स्ट भनेको चाहिँ डुइङ नथिङ, अनि सेकेन्ड भनेको चाहिँ रिट्रिट बाई एभोइडिङ हुन्छ नि, अनि थर्ड भनेको चाहिँ नर्मल एक्सन हुन्छ नि, आफ्नो कम्फोर्ट जोनमा बसेर जे मन छ जे गरिरहौँ त्यही मात्रै गरिरहेका हुन्छौँ। अनि फोर्थ भनेको चाहिँ म्यासिभ एक्सन लिएर चाहिँ म्यासिभ सक्सेस पाइन्छ नि, हो त्यो। सो धेरै जस्तो मान्छे चाहिँ यही 3टा पोइन्टमा पर्छन् होला, त्यो 4th डिग्रीसम्म त पुग्दैन। किनभने फर्स्ट डिग्री भनेको डुइङ नथिङ, धेरै जसोले गरिरहेका हुन्छन्। सेकेन्ड भनेको एभोइड गर्ने, त्यो पनि धेरैले गरेका हुन्छन्। र थर्डमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ हुन्छन् अनि एभरेजभन्दा बढी चाहिँ यसमै हुन्छन्, नर्मल एक्सन मात्र लिने, धेरै केही नहुने। त्यही भएर तपाईँ 4th डिग्री जस्तो हुन चाहनुहुन्छ भने आफ्नो टार्गेटलाई चाहिँ 10x चाहिँ इन्टु गर्नु र आफ्नो एक्सन चाहिँ बढाउनुहोस् कि। आफ्नो तपाईँले जस 10 जना कस्टमरलाई उस गर्नु छ भने आफ्नो टार्गेट बढाउनुहोस्, र टार्गेट जब बढाउनुहुन्छ भने तपाईँको रिजल्ट पनि बढ्छ। थर्ड भनेको चाहिँ 10x गोल है त।
अथरले चाहिँ के भन्छ भने आफूले आफूलाई क्वेसन गर्नु कि आर माई गोल्स इक्वल टु माई पोटेन्सियल। यो चाहिँ किन अथरले यस्तो भन्यो भने किनकि हामीलाई थाहा हुन्न कि हाम्रो पोटेन्सियल चाहिँ कति छ, हामीले चाहिँ कति चाहिँ गर्न सक्छौँ भनेर। त्यही भएर हाम्रो चाहिँ हाइएस्ट पोटेन्सियल दिनलाई चाहिँ हामीले चाहिँ हुन्छ नि जुन टार्गेट राख्यौँ नि त्यसलाई चाहिँ 10ले इन्टु गर्नुहोस् कि, अनि त्यसलाई नि हाम्रो नयाँ टार्गेट बनाउनुहोस् कि। कतिपय कुरामा चाहिँ के हुन्छ भने हामी चाहिँ एकदम बोरिङ फिल गर्छौँ कि किनकि च्यालेन्ज चाहिँ हाम्रो एकदम सानो हुन्छ, त्यही भएर चाहिँ हामी छिटै बोर फिल गर्छौँ। यसको मेन सोल्युसन चाहिँ के हो भने तपाईँले चाहिँ आफ्नो गोललाई चाहिँ 10 टाइमले चाहिँ बढाउनुहोस्, अनि चाहिँ त्यो मन्थली प्रोग्रेस चाहिँ हुन्छ नि त्यसलाई चाहिँ डेलीमा विकलीमा डिभाइड गर्नुभयो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ प्रोग्रेस गर्न सक्नुहुन्छ र त्यो गोललाई चाहिँ रिच गर्न सक्नुहुन्छ है त। लास्ट पोइन्ट भनेको चाहिँ स्ट्राइभ फर ग्रोथ एन्ड कन्ट्रोल युर फियर है त। तपाईँले कहिले न कहिले चाहिँ यो फिल गरिरहनु भएकोलाई हुन्छ नि कहिलेकाहीँ तपाईँसँग चाहिँ टाइम चाहिँ एकदम लिमिट हुन्छ अनि काम चाहिँ एकदम बढी गर्नुपर्ने हुन्छ नि, तब चाहिँ तपाईँ चाहिँ हुन्छ नि डरले त्यो कामै स्टार्टै गर्नुहुन्न कि। त्यतिखेर यो याद राख्नुहोस् कि तपाईँले जति टाइम दिनुहुन्छ नि त्यो डरलाई त्यति नै तपाईँ डराउनुहुन्छ क्या त्यो प्रति, र तपाईँले त्यो एक्सन चाहिँ लिनुहुन्न कि। त्यही भएर यदि तपाईँले डरलाई जित्नु छ भने नि, फिलिङ्सलाई जित्नु छ, कन्ट्रोल गर्नु छ भने नि तपाईँले चाहिँ एक्सन चाहिँ लिइहाल्नुपर्छ क्या। जति धेरै टाइम दिनु भने तपाईँ त्यति डराएर चाहिँ त्यो काम गर्नुहुन्न। कन्क्लुजनमा भन्नुपर्दा तपाईँले चाहिँ यो बुकहरू चाहिँ के सिक्नुभयो भने तपाईँले चाहिँ ठुलो बिजनेस क्रिएट गर्नु छ, वर्ल्डलाई चाहिँ बढी इम्प्याक्ट गर्नु छ भने तपाईँले चाहिँ म्यासिभ एक्सन चाहिँ लिनुपर्ने हुन्छ। अदरवाइज तपाईँ चाहिँ कम्फोर्ट जोनमा बसेर चाहिँ तपाईँले केही ठुलो चाहिँ एचिभ गर्न सक्नुहुन्न। त्यही भएर आफ्नो टार्गेटलाई चाहिँ 10 गुणा बनाउनुहोस् र आफ्नो गोल चाहिँ एचिभ गर्नुहोस् र सक्सेस पाउनुहोस्। यस्तै बुक समरी सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ फलो गर्नुहोस् र मेरो मिसनमा जोडिनुहोस्। मेरो मिसन के छ भने वर्ल्डको मोस्ट सक्सेसफुल मान्छेहरूको स्टोरी जुन चाहिँ उनीहरूले आफ्नो बुकमा लेखेका हुन्छन् त्यो चाहिँ हजुरलाई जस्ताको त्यस्तै भन्यो, जसले गर्दा चाहिँ हजुरले आफ्नो करियरमा सँगसँगै आफूलाई पनि इम्प्रुभ गर्न सक्नुहुन्छ र सेम मिस्टेक चाहिँ दोहोऱ्याउनुहुन्न जुन चाहिँ तिनीहरूले दोहोऱ्याइरहेका थिए। भन्छन् नि द मोर यु लर्न द मोर यु अर्न। सो यस्तै बुक समरीको लागि चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ। हामी चाहिँ अरू प्लेटफर्ममा पनि छौँ, स्पोटिफाई, एप्पल पोडकास्ट, गुगल पोडकास्ट, टिकटक, फेसबुक, इन्स्टाग्राम। हजुरहरूले हामीलाई त्यहाँ पनि फलो गरेर नयाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। थ्याङ्क यू फर लिसनिङ।